त्यो चाहिँ सुन हो कि पितल हो भन्ने कुरा सरकारले छानबिन समिति गठन गर्नुपर्छ र सरकारले आजै जवाब दिनुपर्छ। हाम्रो चाहिँ धारणा के हो भने त्यसको समिति गठन हुन पर्यो। अहिले पनि मैले सभामुखसँग हामीले यही विषय छलफल गरिरहेको छौँ। भर्खरै अहिले हाम्रो कार्य अहिले प्रमुख सचेतकको बैठक सकेर हामी निस्केका छौँ। यो विषयवस्तु टुङ्गिएको छैन। यो विषयवस्तु तब मात्र टुङ्गिन्छ वास्तवमा सुन हो कि पित्तल हो त्यो चाहिँ सरकारले जवाब दिनुपर्छ। यो समिति गठन गरेर हुन्छ कि संवैधानिक आयोग गठन गरेर हुन्छ कि अख्तियारलाई एक्टिभ गराएर हुन्छ कि यो किनभने संसारभरिका 121 करोड हिन्दू धर्मावलम्बीको पवित्र स्थल हो पशुपतिनाथ। पशुपतिनाथमा माथि त्यो चढाइएको गजुर सुन हो पित्तल हो भन्ने कुरा अनुसन्धानको बाटो रह्यो। र अर्को एउटा कुरा गर्नु एउटा धार्मिक आस्थामाथिको कुराहरू पनि किनभने यो विश्वका 121 करोडहरूको पवित्र देवभूमि हो र नेपालको सबभन्दा ठुलो र विश्वभरिका हिन्दूहरूको एक नम्बर पवित्र स्थल पशुपतिनाथ हो। त्यो पशुपतिनाथमाथि तपाईँको सुन हो कि पित्तल हो भन्ने कुरा सरकारले छानबिन गर्नुपर्छ। अहिले पनि हामीले मागिरहेको छौँ सरकारले भोलि छानबिन गरौँला पर्सि छानबिन गरौँला भन्ने हामी मान्नेवाला छैनौँ। सरकारले आजै अहिले नै प्रधानमन्त्रीले यो विषयमा सम्बोधन गर्नुपर्छ। प्रधानमन्त्रीले आजै नै यो छानबिन गरेर यो वास्तविकता के हो सुन हो कि पित्तल हो त्यो छुट्याएर यदि पित्तल हो भने दोषीलाई कारवाही गर्न पऱ्यो। सुन हो भनेपछि त्यो जुन सांसदले बोल्नु भएको छ एउटा धर्म र आस्थामाथि उहाँ सांसदमाथि चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यो सरकारले जवाब दिनुपर्छ। त्यो सरकारले जवाब दिनुपऱ्यो किनभने भोलि कसैले लुम्बिनीमा गौतम बुद्धको जन्मस्थल होइन भनेर भन्दैला। यो त कस्तो भने धर्ममाथि प्रहार पटक पटक धर्ममाथि प्रहार गर्ने यो के बिगारिया छ यो देशमा धर्म संस्कृति हामीलाई मान्छे बनाएको छ। तपाईँहरू भर्खरै बैठक बसेर आउनु भएको छ त्यो बैठकमा सत्ता पक्षको कुरो के भयो प्रतिपक्षको के अडान के छ उहाँहरूको अझै अवरोध हटेन भनेपछि त यो त लम्बिने भयो होइन। अनि सत्ता पक्षको के छ भने सत्ता पक्षको चाहिँ त्यो डिलिट गराउँला हेरेर डिलिट गराउँला सरकारले चाहिँ जुन दिन आवश्यक पर्छ जवाब देउला गराउँला भन्ने छ तर त्यसले पुग्दैन किनकि यो डिलिट गराइने अर्थात् सांसदले माफी माग्ने त्यो विषयवस्तु रहँदैन किनकि त्यो सुन हो कि पित्तल हो भन्ने कुरा चाहिँ सरकारले जवाफ अहिले दिनुपर्छ। हाम्रो भाग चाहिँ त्यो छानबिन हुनु पऱ्यो नि आजै जवाफ दिनु पऱ्यो। अहिले सरकारले कति दिनभित्र छानबिन टुङ्ग्याउने त्यसको जवाफ आजै चाहिँ होइन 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 अब त यस्तो हुने भयो नि त एमाले छाड्यो भने पनि एमाले त डिलिट गर्ने सर्टमा छाड्ला हामी यद्यपि उसले झन् ठुलो प्रचार गर्थ्यो एकजना सांसद बोलेका थिए कसैले त्यति धेरै चासो लिएको थिएन उसले झन् ठुलो प्रचार गर्यो एमाले छाड्यो भने पनि तपाईँहरूले छाड्नुहुन्न होइन अब त्यो उनीहरूको विषयवस्तु हो तर हामीले छाड्दैनौँ किन छाड्दैनौँ भने सुन हो कि पित्तल हो स्पष्ट जवाब चाहिन्छ र जनतालाई देखाउनुपर्छ। खुट्टा टेकेर परनिर्भर भएर खुट्टा टेकेर आफ्नै सामर्थ्यबाट अगाडि बढोस् कारवाही गरोस् अनुसन्धानलाई बलियो ढङ्गले अगाडि बढाओस् हाम्रो सघाउ रहन्छ एक। दोस्रो कुरा जहाँ त्यहाँभित्र अनियमितता छ भन्ने अख्तियारमा मुद्दा परेको छ त्यो अख्तियारमा परेको मुद्दा अनुसन्धान काहीँ ढङ्गले प्रभावित नहोस् प्रभावित नपारियोस् सत्ताको रात ताप आठ आधारबाट त्यो अनुसन्धानलाई कमजोर बनाउने प्रयत्न गरोस् बलियो बनाओस् प्रतिपक्ष त्यो भन्छ सहकर्मी तयार छ। जहाँसम्म हाम्रो प्रश्न हो पशुपतिमा राखेको मन्दिरको चाहिँ जलारी के को हो फलामको हो कि पित्तलको कि सुनको राज्यको रेकर्डमा के छ यति भनिदियोस् यति भन्ने बित्तिकै यति सूचना सरकारसँग छैन प्राइम मिनिस्टरसँग छैन तालुकदार मन्त्रालयसँग मन्त्रीसँग छैन के कहाँ के हेरेर बसिरहेको छ त्यहाँका मन्त्री अस्ति उठेको विषय हो यो विदिन आवर यो विषय टुङ्ग्याउन पर्थ्यो यो हेर्नुहोस् तपाईँ र मेरो मात्र विषय ठान्नु भएको छ 125 करोडभन्दा बढी मानिसहरूको आस्थाको धरोहरसँग जोडेको विषय हो मन्दिरको विषय छ त्यो पनि पशुपतिनाथ मन्दिरको विषयमा यस्तो अनास्था जगाउने यो प्रायोजित षड्यन्त्रपूर्ण अनि कोही व्यक्ति मन नपर्न सक्छ केपी ओली उहाँहरूलाई मन नपर्न सक्छ नपराउनु न उहाँहरूले भन्नुहोस् उहाँहरूले घृणा गर्नुहोस् तर संसदको रोस्टम प्रयोग गरेर प्रतिपक्षी दलको नेताले बोलेका विषयमा आधारित भएर यस प्रकारले आक्रमण गर्ने देश दुनियाँलाई ढाँट्ने भ्रम दिने र सरकार प्रमुखहरू वा चाहिँ नेताहरू दलका नेताहरू सबै बदमास हुन् भन्ने भाष्य स्थापित गर्ने जे प्रयत्न गर्नुभयो र प्रकारान्तरमा विद्यमान शासकीय प्रबन्धलाई समाप्त पार्ने त्यो जग खन्ने काम उहाँले जे गर्नुभयो यसप्रति हाम्रो आपत्ति हो प्रमाणित गरोस् दोषीहरू को हुन् एमालेका को नेतासँग जोडेका कहाँ कुन फाइल खोज्नु मन लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह छ मेरो आजै बेलुकादेखि अरू काम छोडिदिनुहोस् आजै बेलुकादेखि तपाईँहरूको काम एमालेका को नेतासँग तपाईँलाई लागेको छ फाइल खोज्नुहोस् केलाउनुहोस् अगाडि बढाउनुहोस् शक्तिशाली छानबिन आयोगहरू बनाउनुहोस् अगाडि बढाउनुहोस् हामी सघाउ गर्न तयार छौँ यो हाम्रो स्थायी मान्यता हो हजुर भ्रष्टाचारको विरुद्धमा
एमाले दृढताका साथ उभिन्छ। अवरुद्ध चाहिँ यो अब कसरी खोज्छ? सरकारलाई सोध्नु पर्ला, यो सामान्य प्रधानमन्त्रीज्यूलाई सोध्नु पर्ला। हामीले भनेका छौँ, हामीले तत्कालै हाम्रा विषय सम्बोधन गरेर तत्कालै बैठक चलाउँ भनेर आग्रह गरेका थियौँ। सरकार पछि जवाफ दिन तयार छैन, संसदमा रोस्टरमा उभिन तयारै छैन, सरकारलाई सोधिदिन पर्यो। यहाँहरूलाई मेरो आग्रह छ, तपाईँहरू मार्फत भन्न चाहन्छु, सरकार संसदमा उभिएर पशुपतिको मन्दिरमा राखिएको जलारी फलामको हो कि पित्तलको हो कि सुनको हो भनिदिनु पर्यो। बैठक तत्काल चल्छ र तथ्यहीन अप्रमाणित असंसदीय बोल्ने कसैलाई पनि छुट छैन, अनुमति छैन। हस्, धन्यवाद। खास गरी सत्तापक्षको सांसदले प्रमुख प्रतिपक्ष दलको नेतालाई इङ्गित गरेर जुन जलहरी निर्माणको प्रक्रियामा चाहिँ सुनको भनेर पित्तलको हाल्ने काम भयो भनेर जुन प्रकारले आरोप लगाउनु भयो, त्यस विषयमा नै आज छलफल केन्द्रित भयो शीर्ष नेताहरूको बिचमा। र सबै नेताहरूको बिचमा के खालको एउटा साझा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो, त्यसले त्यो काम पशुपति विकास कोषको काम हो, सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो। त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुनै पनि प्रकारको संलग्नता छैन र हुनसक्ने कुरा पनि होइन। यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनस्तरमा भ्रमर सिर्जना हुन्छ, त्यो चाहिँ वास्तवमा गलत भयो कि हो, त्यो कुरालाई चाहिँ हामीले चाहिँ गलत नै भनेर जानुपर्छ र यसमा त सत्यता छैन भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन पनि गर्ने र चाहिँ भविष्यमा यस्ता खालका चाहिँ तथ्यहीन र आधारहीन कुराहरू सदनमा माननीयजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने, यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ। प्रधानमन्त्रीज्यूले सदनमा त्यो विषय राख्नुहुन्छ। त्यो भिडियो चाहिँ रेकर्डबाट हट्ने भयो कि त्यहाँ रहने? त्यो त भिडियोबाट यसै पनि रेकर्डबाट हट्छ। त्यसमा के हुन्छ भने एउटा जलहरीको सम्बन्धमा त्यो जे खालको अभिव्यक्ति आयो त्यो तथ्यहीन आधारहीन र झुटो विवरण भएको हुनाले, झुटो कुरा भएको हुनाले त्यसलाई रेकर्डबाट हटाउने कुरामा नेताहरूको बिचमा सहमति भएको छ। अर्को चाहिँ जुन 2 अरबको प्रसङ्गहरू पनि मानेले ल्याउनु भएको थियो त्यो विषय पनि अत्यन्तै निराधार भएको हुनाले त्यो विषयलाई पनि रेकर्डबाट हटाउने भन्ने नेताहरूको बिचमा सहमति बनेको छ। त्यो बाहेक अन्य कुनै विषयमा? यति नै विषय मात्रै छलफल, यो विषयमा मात्र छलफल। तर सम्बन्धित सांसदले भन्नुभएको थियो मैले संसदीय मर्यादा विपरीत केही पनि बोलेको छैन, त्यो भिडियो पनि हटाउन दिन्न, म माफी पनि माग्दिनँ, यद्यपि तपाईँले भनिसक्नुभयो प्रधानमन्त्री स्वयंले बोल्नुहुनेछ भनेर भन्नुभयो, तर त्यो सुनको हो कि पित्तलको भनेर प्रधानमन्त्रीले भन्ने भन्दा पनि एउटा समितिले भन्ने होला, त्यो समिति गठन गर्नेतिर अध्ययन गर्नेतिर चाहिँ तपाईँ एउटा कुरा के छ भने तपाईँको त्यो निर्माणको प्रक्रियामा काहीँ काहीँ अनियमितता भएको छ भने त्यसलाई हेर्ने निकायहरू छन्, त्यो सम्बन्धी निकायले हेर्छ, छानबिन गर्छ, त्यो प्रक्रिया अगाडि बढ्छ, त्यसलाई रोक्नु हुँदैन, त्यसलाई हामी सबैले साथ सहयोग दिनुपर्छ। तर मुख्य कुरा के हो भने जुन विषयसँग सम्बन्धितै नभएको प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्रीलाई यसमा सुनको भन्दा पित्तलको लगाएर राख्नुभयो भनेर जुन आम जनतालाई भ्रम पर्ने गरी जुन प्रकारले अभिव्यक्तिहरू दिनुभयो त्यो सरासर झुटो थियो। त्यस कारणले गर्दाखेरि त्यस सन्दर्भमा चाहिँ प्रधानमन्त्रीज्यूले यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग सम्बन्धित पनि होइन र यो जे कुरा अभिव्यक्त भयो त्यो कुरा सही छैन, त्यस कारणले गर्दाखेरि यो उपयुक्त थिएन भनेर प्रधानमन्त्रीज्यूले आज भन्नुहुन्छ। त्यस पछाडि वातावरण सहजसँगले अगाडि भन्नुहुन्छ कि भनिसक्नुभयो यो सहमति जुटिसकेको, सहमति भइसकेको छ सदनमा, उहाँले यो राख्नुहुन्छ सदनमा, उहाँले त्यो कुरा सदनमा भन्नुहुन्छ। तर के भनिन्छ भने उहाँले जो सांसदले जे कुरा बोल्नुभयो त्यो कुरा सामान्य रूपले अगाडि बढिरहेको थियो, कसैले धेरै त्यति रुचि पनि लिएका थिएनन्, तर नेकपा एमाले त्यसलाई ठुलो इस्यु बनायो र त्यसमा समस्या त रहेछ। अब खोज तलास सुरु हुन्छ, पहिलादेखि नै खोज तलासकै विषय थियो यो, त थप खोज तलास भयो, अख्तियारमा पनि छ यो विषय, मालेखाको रिपोर्टले बनाएको छ, यहाँ जे तथ्य तथ्याङ्कहरू उपलब्ध गराइएको छ त्यो गलत छ, त्यो मिल्दैन तथ्यसँग भनेर भनिएको छ, यसले त आफ्नै खुट्टामा बन्छ र हानेको जस्तो। हामीले के चाहन्छौँ भने हामी प्रति जुन निराधार हिसाबले जुन आरोप लगाइयो नि त्यो आरोपलाई हामी खण्डन गर्न चाहन्छौँ। जनतामा जुन प्रकार भ्रम पार्ने कोसिस सत्तापक्षबाट भएको छ त्यसको हामी डटेर प्रतिवाद गर्छौँ। तपाईँहरूको मिडियाले पनि काहीँ कतै त्यो माननीय दालजीले बोलेको कुरा कहीँनिर पनि तपाईँहरूले समाचारको रूपमा ल्याउनु भएको पनि थिएन, तर हामीले हेऱ्यौँ, हेरिसकेपछि हामीलाई लाग्यो कि सदनमा यस्तो झुटा सफेद झुटा कुरा सदनभित्र ल्याएर नेताहरूलाई बदनाम गर्ने जुन प्रकारले यस्ता अभिव्यक्तिहरू आउँछन् त्यो सरासर गलत हो, त्यस्ता कुराको प्रतिवाद गर्नुपर्छ, झुटो कुराको प्रतिवाद गर्नुपर्छ र काहीँ कतै कसैले अनियमितता गरेको छ भने काहीँ भ्रष्टाचार भएको छ भने त्यसको छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। यस विषयमा एमाले स्पष्ट छ, त्यही कारणले गर्दा सदनमा यो आम जनताले यस विषयमा बुझ्न पाउनु पऱ्यो र कमी कमजोरी कहाँ भएको
त्यो कुरा जनताले थाहा पाउनु पर्यो. तर जसको संलग्नता छैन, जसको कहीँनिर त्यो निर्माणको काममा चाहिँ कहीँनिर अब संलग्नता छैन, त्यस्ता व्यक्तिहरूलाई फलानाले गर्दाखेरि सुन राख्नु पर्ने पितल राख्यो भन्ने प्रकारले प्रचार गर्ने कुरा सरासर झुटा थियो. त्यस कारणले हामीले प्रतिवाद गरायौँ भने केपी ओलीज्यूप्रति नै लक्षित गरेर उहाँले प्रष्टै भाषामा के भन्नुभएको छ, सुनको जलहरी लगायो भनेर पितलको लगाउनु भयो उहाँले भनेर उहाँ भन्ने वर्ड प्रयोग गर्नुभएको छ. उहाँको पालामा उहाँ भन्नुभएको छ. तपाईँले हेर्नुहोस् एकचोटि दोहोऱ्याएर फेरि फर्केर हेर्नुहोस्. त्यस कारणले गर्दाखेरि भ्रम पार्ने कोसिस भएको थियो. हामीले यसलाई चाहिँ प्रतिवाद गऱ्यौँ. यथार्थ कुरा जनतालाई बुझाउनु पर्ने थियो, किनभने सुशासनको मामिलामा नेकपा एमाले स्पष्ट छ. यसमा कहीँनिर पनि अलिकति पनि दायाँ बायाँ हुन सक्दैन.